चाहिँ तरङ्गहरू हामी शिक्षक बौद्धिक वर्गमा पनि नआउने होइनन्। एउटा किसिमका कथा व्यथाहरू उसका छुट्टै पाटा हुन्छन् भने हामी बौद्धिक वर्ग शिक्षक वर्गका पनि आफ्नै खालका तनाव आफ्नै खालका विभिन्न समस्या र अल्झलहरू आइरहेका हुन्छन्। यसै विषयमा प्रकाश पारिदिनका निम्ति तनाव मलाई यहाँ साथीहरूले सोध्नु भएको छ। एउटा बौद्धिक वर्गमा एउटा शिक्षक वर्गमा के खालका तनावहरू आउने गर्छन्, कस्ता खालका तनावहरू आउने गर्छन् र ती तनावहरूलाई के कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने खालका प्रश्नहरू पनि यहाँ धेरै साथीहरूले चाहिँ मलाई सोधिरहनु भएको छ। यी सारा कुराहरूलाई यी सारा जिज्ञासाहरूलाई भेटाइदिनु हुनेछ भन्ने अभिलाषाका साथ आज हामीले प्रोफेसर डाक्टर निर्मल लामिछाने सरलाई यहाँ निम्त्याएका छौँ। उहाँलाई धेरै धेरै हार्दिक स्वागत गर्दै आफ्ना परिचयसहित अबको समय भरपूर समय सदुपयोग गरिदिनका निम्ति म आदरणीय सरलाई हार्दिक अनुरोध गर्दछु। हजुर धन्यवाद। मलाई यो सर म्युट गरेर बोल्न सक्नुहुनेछ सर। हजुरको माइक अन भएको छैन। म्युट गर्नु भएको छ। मलाई अनम्युट गर्नु पर्यो। मलाई अनम्युट गर्नु पर्यो के? म पोस्ट दिन्छु सरलाई एकछिन। सरलाई पोस्ट दिनु होला। सरले बोलेको आवाज आइरहेको छैन। सर सरी भन्न चाहे मैले त्यो टेक्निकल पार्ट बिर्सिरहेको रहेछ। त्यहाँ फर्मको कामतिर लाग्दै थिएँ म। ठिक छ सर, हजुरलाई मैले को होस्ट दिएको छु, हजुरले अनम्युट गर्न सक्नुहुन्छ सर। त्यसको लागि मैले ढिला गरेँ, सरी भन्न चाहन्छु सर। सर अनम्युट गर्न सक्नुहुन्छ है हजुरले? मैले पोस्ट बनाएको। हजुर भयो। हजुर मलाई यो मौका दिनुभएकोमा हाम्रो त्रिपाठी सरलाई धन्यवाद। र सर्वप्रथम त हामी सहभागीहरू कुन वर्गका छौँ सर? एकचोटि मलाई सबै शिक्षकहरू हुनुहुन्छ? करिब नेपालको अधिराज्यभरिबाट प्रतिनिधित्व भन्ने हुन्छ सर। हामी धेरै ठाउँबाट चाहिँ जोडिएका छौँ र धेरैभन्दा धेरै पोखरा महानगरबाट पोखरा एकादशीबाट छौँ भने प्रतिनिधिमूलक रूपमा चाहिँ हामी लगभग पुरै देशभरिबाटै भनिदिने हुन्छ। हामी शिक्षकहरू प्राय शिक्षकहरू छौँ। ओके, भनेपछि अब यहाँहरू अहिले विद्यार्थीहरूलाई अनलाइन क्लास भनेछ के अरे होइन? अनलाइन क्लास दिनमा व्यस्त अनलाइन क्लास दिइराख्नु भएको छ। स्कुल कलेज सायद खोलेको छैन कहीँ पनि। म पनि एउटा मेडिकल कलेजको शिक्षक भएको हैसियतले मैले पनि अब हाम्रो पनि अनलाइन क्लासेसहरू भइरहेछ। अब यो एकतर्फी कुराकानी गर्ने मात्रै बनाउनु भन्दा पनि सबभन्दा पहिला त म 2 मिनेट दिएर केही सहभागीहरूबाट यहाँहरूले आफ्नो यो तनावको व्यवस्थापनको लागि, अहिलेको यो महामारीमा भएको तनावको व्यवस्थापनको लागि के उपायहरू अवलम्बन गर्नु भएको छ एकदम छोटकरीमा 2 मिनेट हामी त्यसलाई समय दिउँ। शेड्युल लेख्न सक्नुहुन्छ हजुरहरुले च्याटमा संकेतमा। हजुर च्याटमा लेख्नु भयो नि हुन्छ। म च्याट बक्समा हेरौँला। नभए गर्न चाहे हाम्रो सहभागी साथीहरूले केही जिज्ञासाहरू छन् भने उहाँले च्याट बक्समा लेख्नुहुनेछ र त्यसलाई सहजीकरण हाम्रो नेपाल प्रकाशनले गरिरहनु भएको छ। ओके, यहाँ आउन सुरु भयो। कतिले भन्नुभयो म सङ डान्स योगा गर्छु भन्ने कुरा आयो होइन? म चाहिँ मनोचिकित्सक भए पनि म चाहिँ अलिकति कस्तो भने हाम्रो कल्चर, हाम्रो सोसाइटी यो कुराहरू चाहिँ हाम्रो मनोचिकित्सा अथवा हाम्रो साइकोलोजीको लागि चाहिँ बडो इम्पोर्टेन्ट कुरा हुँदो रहेछ। लर्निङ आइसिटी स्टडी, नियमित व्यायाम, खेल, पारिवारिक गफ, सोसियल मिडिया, एक्सर्साइज, पिटी, हाउस होल्ड वर्क। ओके, सबभन्दा महत्त्वपूर्ण कुरा के भने खाली दिमाग शैतानको बास। यो बडो एकदमै यो वैज्ञानिक एउटा भनाइ जस्तो लाग्छ मलाई।
अहिले पक्कै पनि अब यो महामारीको समयमा हामी लगभग पहिलो 2 महिना 2 महिना त लगभग हामी सबैजना अलि बढी नै त्रसित भयौँ। हामी लकडाउन भनियो। लकडाउन भनेको हाम्रो जीवनमा कहिल्यै अनुभव नगरेको नौलो नयाँ कुरा थियो र यो कोरोना भाइरसको जुन महामारी सुरु भयो त्यो पनि हाम्रो जीवनमा भनौँ न यो नयाँ खालको अनुभव थियो। अब हामी लकडाउन भएर घरमै बसिराख्नु पर्दाखेरि पक्कै पनि यहाँ जति पनि सजेसन्सहरू आएछ मर्निङ वाक, सायद यो मर्निङ वाक गर्नलाई चाहिँ सबैलाई चाहिँ सहुलियत थिएन होला। कमसेकम बजार एरियामा त मर्निङ वाक गर्ने त्यो सहुलियत चाहिँ थिएन लकडाउनको पिरियडमा। सोसियल मिडिया भन्नुभएको छ। त्यही भएर सबभन्दा इम्पोर्टेन्ट मैले अघि भने खाली दिमाग शैतानको बास हैन, यो हामी बच्चादेखि लिएर हामी सबैमा लागू हुने कुरा हो। अर्को कुरा चाहिँ 1 दिनको निन्द्राले 10 दिन पिर्छ भन्ने जुन भनाइ छ त्यो पनि बडो साइन्टिफिक जस्तो लाग्छ मलाई। त्यसमा हामीले चाहिँ आफ्नो दैनिकीको व्यवस्थापन कसरी गरिरहेछौँ, हामी पक्कै पनि हामी आफ्नो दैनिक जनजीवनभन्दा यो फरक किसिमको जनजीवनमा हामी आइयो। अब हामीले चाहिँ आफ्नो दिनचर्यालाई चाहिँ कसरी व्यवस्थापन गऱ्यौँ, हामीले सकेसम्म आफ्नो दिमागलाई चाहिँ खाली नराख्ने किसिमले चाहिँ कसरी हामी बस्यौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब म के कुरामा बाट सुरुवात गर्छु भन्दाखेरि तनाव र मानसिक स्वास्थ्यको कनेक्सन चाहिँ के छ भन्ने कुरा। म आजको यो कार्यक्रमबाट कमसेकम यहाँहरूलाई यो तनाव र मानसिक रोगको जुन कनेक्सन छ त्यो बारेमा चाहिँ म पक्कै पनि क्लियर गर्ने कोसिस गर्छु। तनाव भन्ने बित्तिकै त्यो चाहे जुनसुकै कारणले होस्, अहिले महामारीको कारणले भयो, हिजो भूकम्पको कारणले भयो, तनावले मानिसको जीवनमा लाग्ने सम्पूर्ण जति पनि रोग यो संसारमा छन् त्यो सबै रोग हुन सक्ने सम्भावनालाई बढाइदिन्छ। त्यही भएर जब तनाव हुन्छ अनि हामी मानसिक रोगको मात्रै कुरा गर्छौँ, यो चाहिँ आफैमा के भन्ने नि अब अपूर्ण हो कि। हामीले के बुझ्न पर्यो भने यदि कुनै व्यक्तिलाई मुटुको रोग हुने सम्भावना थियो हैन, त्यो वंशानुगत कारणले होस् या उसको पछि गएर उसको मुटुमा कमजोरी भएर होस्, जेसुकै कारणले होस्, त्यसमा तनावको भूमिका के हुन्छ भन्दा उसलाई तनाव हुँदाखेरि त्यो मुटुको रोग हुन सक्ने सम्भाव्यता भएको मान्छेलाई फोक्सोको रोग हुँदैन, मानसिक रोग पनि हुँदैन, उसलाई मुटुकै रोग हुन्छ है त। त्यस्तै कुनै व्यक्तिको फोक्सो कमजोर थियो भने उसलाई चाहिँ फोक्सो सम्बन्धी रोग हुन्छ। कसैको पेट कमजोर थियो भने उसलाई पेट सम्बन्धी रोग हुन्छ। त्यस्तै भने जस्तै कुनै व्यक्तिलाई मानसिक समस्या हुने सम्भाव्यता थियो भने त्यो जुनसुकै प्रकारको मानसिक रोग किन नहोस्, तनावको अवस्थामा चाहिँ त्यसलाई बढाइदिन्छ। अब यो कुरा चाहिँ हामीले एकदमै मनन गर्न पर्ने कुरा हो। हाम्रो समाजमा एउटा मिथ्या के छ भने मानसिक रोग भन्ने बित्तिकै यो तनावले नै हुने हो भन्ने एउटा मिथ्या छ। त्यो चाहिँ गलत, त्यो चाहिँ गलतै भन्न त नमिल्ला सायद, त्यो अधुरो बुझाइ भयो हाम्रो। हामीले कुनै पनि रोग, त्यो चाहे मानसिक होस्, मुटुको रोग होस्, पेटको रोग होस्, छातीको रोग, फोक्सोको रोग होस्, हामीले त्यसलाई 3वटा आयामबाट बुझ्ने गरिन्छ। त्यसलाई भन्छ, म यहाँ च्याट बक्समा पनि टाइप गर्दै गर्छु, बायो साइको सोसियल मोडल। अर्थात् यो मोडलले के भन्छ त भन्दाखेरि कुनै पनि रोग लाग्नुको पछाडि एउटा महत्त्वपूर्ण आयाम भनेको बायोलोजिकल भयो। बायोलोजिकल भनेपछि त्यो व्यक्तिको शरीरभित्र भएको गुण, अर्थात्
रोग हुन सक्ने सम्भाव्यता हैन अथवा शरीरको कुनै प्रणालीमा आएको कमी कमजोरी त्यो चाहिँ बायोलोजिकल गुण भयो। त्यो चाहे जीवनकालमा आएको होस् या उसको वंशानुगुणबाट आएको होस् या भनौँ न कुनै बेला सङ्क्रमण भएर खराबी आएको होस्, जेसुकै होस्, त्यो भनेको बायोलोजिकल गुण भयो। साइकोलोजिकल भन्ने बित्तिकै हाम्रो मनस्थिति है त, मनस्थितिको कुरा भयो, हाम्रो मेन्टल स्टेटको कुरा भयो हैन। हामी सबैको एउटा व्यक्तित्व हुन्छ। त्यो व्यक्तित्वमा हामी कोही बढी डराउने हुन्छौँ, कोही कम डराउने हुन्छन्, कोही नडराउने मान्छे हुन्छन्, त्यो हाम्रो व्यक्तित्वको कुरा भयो। अब यो साइकोलोजिकल कुरा भनेको त्यो बेलामा उसको व्यक्तित्व कस्तो थियो, उसको मेन्टल स्टेट कस्तो थियो, त्यो साइकोलोजिकल पाटो भयो भने सोसियल फ्याक्टर भनेको उसको वातावरणीय पक्ष भयो। उसको रहन सहनको कुरा आयो, उसको सपोर्टको कुरा आयो, उसको वरिपरिको वातावरणको कुरा आयो। यो तीनटा आयामहरू मिलेपछि बल्ल व्यक्तिलाई चाहिँ रोग लाग्ने हुन्छ। अब मैले यसलाई एउटा चिनी रोगको उदाहरणबाट बुझाउँछु, डायबिटिसको। डायबिटिस भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा हाम्रो शरीरमा कार्बोहाइड्रेट भन्ने जुन पदार्थ हुन्छ, प्रोटिन, फ्याट र कार्बोहाइड्रेट भन्ने हुन्छ। कार्बोहाइड्रेट भन्ने पदार्थको प्रशोधन गर्ने हाम्रो जुन ग्रन्थि हुन्छ शरीरमा, त्यो ग्रन्थिमा गडबडी आयो भने त्यो चाहिँ एउटा बायोलोजिकल कारण भयो। ठिक छ, त्यो अब वंशानुगत कारणले होस् या उसको जीवनशैलीको कारणले आएको होस्, जेसुकै कारणले अब पछि गएर उसको त्यो ग्रन्थिमा चाहिँ गडबडी भयो। जस्तै धेरै रक्सी पिउनेहरूलाई चाहिँ त्यो ग्रन्थिमा असर गरेको हुन्छ, त्यो कारणले होस्, जेसुकै कारणले होस्, त्यो एउटा बायोलोजिकल पाटो भयो। अब साइकोलोजिकल भनेपछि उसलाई अब धेरै तनावको अवस्था छ, तनाव भइराखेको छ हैन। अब उसको जीवनशैली पनि एकदम तनावपूर्ण छ। अब यो उसको मेन्टल स्टेटको कुरा भयो। सोसियल फ्याक्टरको कुरा गऱ्यो भने ऊ अब एकदमै सेडेन्टरी लाइफस्टाइल भनेको मतलब धेरै एक्सर्साइज नगर्ने, झन् मोटो हुने पदार्थहरू खाने, उसको डाइट स्टाइल मिलिरहेको छैन, उसको डाइट स्टाइल मिलिरहेको छैन, लाइफस्टाइल मिलिरहेको छैन भने अब यो तीनटा कुरा आयामहरू मिलेपछि अनि बल्ल त्यो व्यक्तिलाई डायबिटिस हुने हुन्छ। अर्थात् हामीले कसरी बुझौँ भने बायोलोजिकल आयाम जुन छ त्यो मानव मेरो बुवालाई अथवा मेरो आमालाई डायबिटिस थियो भने ममा चाहिँ त्यो डायबिटिस हुन सक्ने बायोलोजिकल गुण पहिल्यैदेखि नै भएको अवस्था भयो। तर त्यो हुँदैमा मात्रै मलाई डायबिटिस हुन्छ भन्ने छैन। मैले सोसियल फ्याक्टरलाई चाहिँ मैले म्यानेज गरेँ लाइफमा भने मलाई चाहिँ डायबिटिस नहुन पनि सक्छ, अर्थात् नहुने सम्भावना बढी हुन्छ। त्यस्तै भने जस्तै अब मानसिक रोगको पनि लाग्ने के अरे माध्यम भनेको यही तीनवटा आयामहरू मिलेर गएर हुने हो। त्यही भएर हामीले प्रष्ट रूपमा के बुझ्नु पर्यो भने यो तीनटा कुरा मिल्यो भने मात्रै हामीलाई कुनै रोग लाग्ने सम्भाव्यता हुन्छ। अझै म प्रष्ट पार्नलाई मैले के यो एकदमै यो भित्तासँग बोले जस्तै भयो कि बुझेको नबुझेको हुँ केही त आउनु पर्यो। एकदम बुझिरहेछौँ डाक्टर साहब, एकदम सुनिरहेछौँ, केयरफुली हामी सुनिरहेछौँ। हजुर आदरणीय सहभागी साथीहरू, तपाईँले हिम राई अथवा चाहिँ ताली च्याट बक्समा केही कहीँनिर कन्फ्युजन भयो भने म च्याट बक्स मेरो अन छ, म तुरुन्तै जवाफ दिन्छु है त। मलाई च्याट बक्सबाट अवगत गराउनु होला। ओके, अब म अझै यो कुरा क्लियर भएन भने म एउटा एकदम हामीले जानेको क्षयरोगको उदाहरणबाट यहाँहरूलाई बुझाउने कोसिस गर्छु। हामी नेपालमा हामी जति पनि क्षयरोग एकदमै धेरै देखिन्छ। क्षयरोग भन्ने एउटा ब्याक्टेरियाबाट सर्ने रोग भयो हैन। त्यो ब्याक्टेरिया अहिले जसरी कोरोना सर्छ भनिन्छ त्यस्तै किसिमले कुनै व्यक्तिको
भनौँ न मुखबाट नाकबाट आउने छिटाबाट निस्किने, किनभने त्यो फोक्सोमा सङ्क्रमण हुने भएको हुनाले त्यसबाट आएर हुने एउटा रोग भयो। हुन त यसको हामीले बच्चैदेखि खोप लाउँछौँ, त्यही भएर हुने सम्भावना त त्यहाँबाट पनि रोकिएको होला भने हामी प्राय जस्तो मानिसहरूलाई चाहिँ यो हामीले आफ्नो जीवनकालमा त्यो माइकोब्याक्टेरियम ट्युबरकुलोसिस कुनै न कुनै समयमा हामीले हाम्रो जिउमा शरीरमा प्रवेश गरेको हुनसक्छ। जस्तै हामी स्वास्थ्य कर्मीहरूको त झनै धेरै सम्भावना हुने भयो। तर त्यति मात्रै हुँदैमा, त्यो भनेको फेरि बायोलोजिकल पक्ष भयो है त, त्यति मात्रै हुँदैमा मलाई चाहिँ रोग लाग्छ भन्ने हुँदैन। किनभने त्यसपछि त्यो हाम्रो शरीरमा प्रवेश गरेपछि हाम्रो शरीरमा भएको रोगसँग लड्ने क्षमता जुन छ, रोगसँग लड्ने इम्युनिटी जुन छ, त्यसले चाहिँ त्यो रोगलाई चाहिँ रोगले हामीलाई चाहिँ लक्षणहरू देखिने अथवा त्यो ब्याक्टेरियाले चाहिँ हामीलाई चाहिँ ट्युबरकुलोसिस नै क्लिनिकल ट्युबरकुलोसिस देखिनबाट चाहिँ हामीलाई बचाइराखेको हुन्छ। हामीले लिएको खोपले पनि त्यो प्रतिरोध गरेको हुन्छ भने हामीसँग भएको जुन प्रतिरोधात्मक शक्ति हुन्छ त्यसले चाहिँ रोकिरहेको हुन्छ। तर हामीसँग त्यो हुने सम्भाव्यता छ। हाम्रो साइकोलोजिकल र सोसियल फ्याक्टर चाहिँ पनि त्यो मिल्दै गयो, त्यो दुईटा आयाममा पनि हामी कमजोर भयौँ भने अनि त्यो व्यक्तिहरूलाई चाहिँ ट्युबरकुलोसिस देखिने हुन्छ है त। अब रह्यो हामी कोरोनाको बारेमा कुरा गर्ने हो भने यहाँहरूले देखिराख्नु भएको छ के अरे संसारभरि नै कोरोना भाइरस जुन ट्युबरकुलोसिस सर्ने जस्तै नाकमुखबाट निस्केको छिटा हाम्रो नाकमुख आँखाबाट प्रवेश गर्यो भने चाहिँ हाम्रो शरीरमा त्यो प्रवेश गर्ने हो। हामीलाई त्यो प्रवेश गरिसक्दाखेरि पनि लगभग नेपालको डाटा हेऱ्यो भने त लगभग 99 भन्दा पनि बढी प्रतिशत मानिसहरूलाई चाहिँ कुनै लक्षण नभएर उनीहरू चाहिँ ठिक भइरहेको अवस्था छ भने 1% भन्दा कम व्यक्तिहरूको चाहिँ मृत्यु भएको छ। अब विश्वव्यापी रूपमा हामीले हेर्ने हो भने लगभग 2% व्यक्तिहरूको मृत्यु भएको भन्ने छ। तर हामीले के बुझ्न पर्यो भने हामी सतर्क किन हुन पर्यो त भन्दाखेरि म एकदमै शारीरिक हिसाबले म हृष्टपुष्ट छु, म एकदम स्वस्थ जीवनशैली अपनाउँछु, मलाई कुनै दीर्घ रोग छैन भने म त्यो सङ्क्रमण भइहालेको खण्डमा पनि म त्यो 99+ व्यक्तिहरूमा पर्छु होला जसलाई चाहिँ कुनै पनि लक्षण नदेखिकन ठिक भएर म ठिक हुन्छु म हैन। तर जुन जोखिममा रहेको जनसमुदायहरू हुनुहुन्छ अथवा वृद्धहरू जसलाई चाहिँ दीर्घ रोग थियो त्यो व्यक्तिहरू अथवा त्यो बालबालिकाहरू जसको चाहिँ रोगसँग लड्ने क्षमताको विकास भइसकेको छैन, उनीहरू चाहिँ उच्चतम जोखिममा हुने हुन्छ। त्यही भएर मलाई सङ्क्रमण भएर खतरा नभए तापनि मलाई भएको सङ्क्रमणबाट ती जोखिममा पर्ने व्यक्तिहरूलाई चाहिँ नसरोस् भन्नको लागि नै हामीले यो लकडाउन र यो जुन आइसोलेसन, त्यसपछि हामी भिडभाड नगर्ने, भिडमा नजाने, 1 मिटरको दूरी कायम गर्ने भन्ने पक्ष चाहिँ त्यसरी आएको अवस्था भयो। अब रह्यो के अरे हामीले चाहिँ हाम्रो यो तनावलाई चाहिँ कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने सवालमा त मैले अघि नै पनि भनिहालेँ। जस्तै यहाँ सरहरू धेरैले चाहिँ हेरिराख्नु भएको छ, लेखिराख्नु भएको छ के अरे मैले योगा गर्न थालेँ भन्नुभएको छ, कतिले मैले किताबहरू पढ्न थालेँ भन्नुभएको छ। यहाँहरू शिक्षक वर्ग हुनुहुन्छ, यहाँहरूको त जनसमुदायमा ठुलो भूमिका हुनसक्छ। किनभने हामीले जुन हिसाबले हाम्रो जनसमुदायमा अझै पनि नबुझेर आफू सुरक्षित नभएर हिँडिराखेको देख्छौँ हामीले। यहाँहरूको कति विद्यार्थीहरू हुनुहुन्छ होला जसले बुझ्नु भएको छैन, उहाँहरूलाई बुझाउने काममा चाहिँ हामी लाग्न सक्ने भयौँ। अहिले मलाई जहाँसम्म लाग्छ, हुन त अब कसैलाई दोष दिएर केही हुनेवाला त केही छैन। हाम्रो देशमा जसरी कोरोना धेरै लामो समयसम्म पनि आएन, तर जुन अवस्थामा भित्रिन थाल्यो, मेरो स्टडी मैले देख्दाखेरि चाहिँ मलाई के लाग्छ भने हामी नबुझेर होस् या
जे होला होला भनेर हामीले चाहिँ हट गरेर होस् हामी चाहिँ असुरक्षित ढङ्गले समुदायमा हिँड्न थालेको, त्यसमा पनि अब विशेष गरेर अब विदेशबाट चाहिँ भित्रिनु भएको जनसमुदायहरूको उचित व्यवस्थापन गर्न नसकेको अवस्थामा यो फैलिरहेको यो अवस्था देखिरहेछ। त्यही भएर म त अझै कठोर लाग्न सक्ला होइन, कतिपय चिकित्सकहरूलाई कोरोना सङ्क्रमण भएर मृत्यु पनि भइसकेको अवस्था छ। म त के भन्छु भने मलाई कोरोना सङ्क्रमण हुनको लागि चाहिँ मैले नै मिस्टेक गर्नु पर्यो कि, भनेको मतलब मेरो मिस्टेकबाट मात्रै मलाई कोरोना लाग्न सक्छ, नत्र कसैले मेरो नाकमुख आँखामा ल्याएर कोरोनाको भाइरस स्प्रे गरेर लाग्ने चाहिँ होइन पक्कै पनि। त्यही भएर हामी यदि सतर्क र हामी के भन्छ नि यो बेलामा चाहिँ हामीले एकदम मैले एउटा यहाँ भनाइ पनि राखिदिउँला, हामी चाहिँ अधिकतम सतर्कता अपनाउनु पर्यो हामीले अहिलेको दिनमा र के अरे न्यूनतम नकारात्मकता नै आजको आवश्यकता हो होइन। अब हामी मलाई थाहा छैन कहिलेबाट यहाँहरूको स्कुल सञ्चालनमा आउँछ, जुन बेला स्कुल सञ्चालनमा आउँछ त्यो बेलामा पनि हामीले चाहिँ सतर्कता अपनाउनु नै पर्छ, त्यो सामाजिक दूरी अपनाउन नै पर्छ। अब बच्चाहरूलाई मा त्यो अनुशासन नहोला कि भनेर होला सायद अहिलेसम्म स्कुलहरू खोलेको छैन, तर अब केही समयमा स्कुल कलेजहरू पक्कै पनि खुल्लान्। तर अब हामीले चाहिँ अबको आवश्यकता भनेको चाहिँ हाम्रो जीवनशैलीमा परिवर्तन हो। हामीले आफ्नो जीवनशैलीमा परिवर्तन नगरिकन उपाय छैन, किनभने अघि मैले भनिहालेँ यसले चाहिँ के हुन्छ भने जो जोखिममा हुनुहुन्छ जुन समुदाय उहाँहरूको चाहिँ ज्यानलाई खतरा हुन्छ। त्यही भएर त हामी सतर्क हुनु भनेको त्यो वर्गलाई चाहिँ हामीले बचाउनलाई हामी सतर्क हुने हो। त्यही भएर हामी बिल्कुलै यो मामलामा चाहिँ हामी कति पनि चुक्न हुँदैन। बाँकी रह्यो अब विद्यार्थीहरूको कुरामा आउँदाखेरि चाहिँ यही कुराहरू थाहा नभएर कति विद्यार्थीहरूलाई चाहिँ अहिले समस्या भइराखेको होला होइन। अब त्यसमा चाहिँ हामीले सबभन्दा पहिला त अब हामीले विद्यार्थीहरूलाई के समस्या भइरहेछ, उनीहरूले कस्तो महसुस गरिरहेछन् भन्ने कुराहरू हामीले बुझ्नु पर्यो। त्यसपछि हामीले चाहिँ त्यो कुरालाई चाहिँ हामीले सकेसम्म हामीले चाहिँ युनिभर्सलाइज भन्छ कि अब उनीहरूको सोच, उनीहरूले महसुस गरेको कुरा, उनीहरूको कन्सर्न अर्थात् उनीहरूको चाहिँ जुन जिज्ञासाहरू छ होइन, त्यो सबै कुरालाई चाहिँ हामीले मेटाउनु पर्यो। त्यसलाई चाहिँ सबभन्दा पहिला त एक्सेप्ट गर्नु पर्यो र हामीले उनीहरूलाई के भन्नु पर्यो भने त्यो सोच, त्यो अनुभूति, त्यो जिज्ञासा यो नेपालमा मात्रै होइन, नेपालको यो पोखरामा मात्रै होइन, यो संसारभरि नै सबैले महसुस गरेको कुरा हो। त्यो महसुस गर्न स्वाभाविक हो होइन। र यथार्थ के हो भनेर चाहिँ हामीले पहिला त उनीहरूलाई यथार्थ कुराहरू बुझाउनु पर्यो। यथार्थ कुरा त त्यति डरलाग्दो पक्कै पनि छैन, किनभने अघि पनि मैले भनिहालेँ यथार्थमा के छ भन्दाखेरि यो रोग लागेको अधिकांश मान्छेहरू चाहिँ के अरे जोखिममा पर्दैनन्। खालि त्यो व्यक्तिहरू जसले चाहिँ रोगसँग लड्ने क्षमता छैन उनीहरू मात्रै जोखिममा पर्ने हो। यो कुरामा चाहिँ हामी एकदमै क्लियर भएर उनीहरूलाई चाहिँ उनीहरूको जिज्ञासालाई चाहिँ हामीले मेटाइदियौँ भने पक्कै पनि त्यो विद्यार्थीहरूको पनि डर त्रासलाई चाहिँ हामीले कम गर्न सक्छौँ। अब अर्को कुरा, ओके, कतिले चाहिँ टिभी र मोबाइल मात्रै चलाउँछन् भन्ने कुरा आयो। विद्यार्थीहरूलाई पनि टिचरको हैसियतले एउटा एकजना व्यक्तिले भनेको यो कुरा चाहिँ मलाई बडो राम्रो लाग्छ कि कतिपय अभिभावकहरू आउँदाखेरि, बिरामीहरू लिएर आउँदाखेरि जनमानसमा शिक्षक जतिको रेस्पेक्टेड प्रोफेसन
सायदै कम होला। र एउटा शिक्षकको बोली भनेको चाहिँ सबैले सुन्छन्, सबैले मान्छन् र त्यही भएर हामी शिक्षकको भूमिका, म पनि एउटा कलेजको शिक्षक भएको हिसाबले हाम्रो बोली, हाम्रो व्यवहार, हामीले दिएको अभिव्यक्तिहरू, यो कुराहरू चाहिँ जनसमुदायले एउटा रोल मोडलको रूपमा लिन्छ। त्यो भएर हामी आफ्नो समुदायमा, आफ्नो विद्यालयमा हामी चाहिँ एकदमै हामीले आफ्नो तनावलाई पनि विद्यार्थीहरूको अगाडि प्रस्तुत हुन दिन भएन। उनीहरूको अगाडि हामी चाहिँ भनौँ न, हामी नै डराएको देखियौँ भने पक्कै पनि त्यो कुरा उनीहरूमा पनि ट्रान्सफर हुन्छ। सबभन्दा पहिला त हामीमा कुनै तनाव त्यस्तो छ भने अब त्यसलाई चाहिँ निवारण गर्नतिर हामी लाग्नु पर्यो। त्यसपछि त्यही अनुसारको शिक्षा हामीले चाहिँ मलाई अत्यन्तै मन छोएको एउटा प्रश्न यहाँ सोध्नुभएको साथीले, रोग लाग्नुभन्दा रोग निको भएर घर जाँदा बढी ज्वर भयो डाक्टर साहब, हाम्रो सामाजिक अवस्थाले भन्नुभएको छ। अब यो सामाजिक अवस्थाले गर्दाखेरि चाहिँ एकदमै धेरै तनाव भएको अवस्था पनि छ। यसलाई विषयमा यो अवस्थामा कसरी कक्षा सञ्चालन हुन सक्छ? बिल्कुल मलाई त एकदमै दुःख के कुरामा लागिरहेछ भने हामीले देखिरहेछौँ, जस्तै कतिपय जनसमुदायहरू आफूले अपनाउनु पर्ने सतर्कताहरू चाहिँ नअपनाउने, होइन? अनि तर अब पोखरामै पनि हामीले देख्यौँ नि, 2टा जुन मृत्युको घटना भयो, त्यसपछि उनीहरूको चाहिँ लास व्यवस्थापन गर्ने भनेर त्यो लास व्यवस्थापन गर्नलाई चाहिँ व्यवस्था गर्ने ठाउँको लागि लडाइँ झगडा हुनु। अब यो कुरामा चाहिँ मलाई लाग्छ हाम्रो स्थानीय प्रशासन, हाम्रो राज्यको भूमिकामा कतै चुक भएको हो कि। जस्तै पछिल्लो घटनामा चाहिँ जुन हिसाबले चाहिँ सिडिओ साहबले गएर यहाँहरूले कति त्यो फलो गर्नुभएको थियो, पछिल्लो जुन मृत्युको व्यवस्थापन गर्ने क्रममा जुन हिसाबले सिडिओ साहबले त्यहाँ गएर पछि जनसमुदायहरूलाई सम्बोधन गर्नुभयो, त्यो बडो राम्रो तरिकाले उहाँले सम्बोधन गर्नुभएको थियो। त्यसपछि सायद जनसमुदायहरू कन्भिन्स हुनुभएर त्यो व्यवस्थापन चाहिँ सफल भयो। त्यो कुराहरू चाहिँ हाम्रो लोकल गभर्मेन्टले या स्थानीय निकाय या प्रदेश सरकारले पहिले नै गर्नुपर्ने थियो जस्तो लाग्छ कि मैले यदि यो कुरा चाहिँ हाम्रो प्रदेश सरकारको कानसम्म पुग्छ भने अबको दिनमा चाहिँ प्रदेश सरकारले कोरोनाबाट भएको मृत्युको व्यवस्थापन गर्नलाई एउटा निश्चित ठाउँ तोक्नु पर्यो कि, ताकि भोलि पहिलो जुन मृत्यु भयो पोखरामा त्योसँग चाहिँ म इमोसनल्ली पनि म कसरी गाँसिन पुगेँ भन्दाखेरि त्यो मृतक व्यक्ति चाहिँ हाम्रो गण्डकी मेडिकल कलेजमा कार्यरत सिस्टरको बाबा हुनुहुन्थ्यो, होइन? मैले चाहिँ त्यो परिवारको पीडा एकदम नजिकबाट महसुस गरेछु। उहाँहरूको जुन सबको व्यवस्थापन गर्दाखेरि जुन तरिकाले चाहिँ व्यवस्थापन गरियो, जसरी त्यहाँ झडपहरू भए, होइन? त्यो कुराले यसै पनि आफ्नो परिवारको सदस्य गुमाउँदाखेरि उहाँहरूलाई पीडा भइरहेको थियो भने उहाँहरूको अन्त्येष्टिमा चाहिँ त्यसरी अवरोध आउनु, त्यो किसिमले चाहिँ व्यवस्थापन गरिनुपर्नु। अब हामी जे भए पनि हामी हिन्दू धर्म, हाम्रो जुन एउटा कल्चर छ, होइन, मृत आत्माको शान्तिको लागि चाहिँ व्यवस्थित तरिकाले चाहिँ हामीले दाह संस्कार गर्ने हाम्रो चलन छ। त्यो गर्न नपाउँदाखेरिको पीडा त्यो चाहिँ झन् ठुलो भइरहेको थियो कि त्यो परिवारमा चाहिँ मैले त्यो ठुलो उहाँहरूले चाहिँ त्यो पीडा लिएको पाएँ। भनेपछि हाम्रो स्थानीय सरकारले चाहिँ सबभन्दा पहिला मलाई लाग्दैन अब यो पहिलोमा जुन दृश्य हामीले देखियो, दोस्रो मा पनि त्यही देखियो। हुन त अब तेस्रोमा त्यो देखिन्न। स्थानीय सरकारले कुनै एउटा निश्चित प्रोटोकल व्यवस्थापन गर्ने कुनै उपायहरू गरिसक्नु भएको छ भने त अब त्यो
थाहा छैन। नत्र त्यो चाहिँ एकदम प्राथमिकतामा अहिले गभर्मेन्टले गर्नुपर्ने छ। अर्को कुरा जुन हामीले के देख्यौँ भन्दाखेरि यो कोरोना विरुद्ध काम गर्ने जति पनि हाम्रो स्वास्थ्यकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पक्कै पनि अब त्यो जोखिमपूर्ण अवस्थामा काम गर्नेहरू चाहिँ 14 दिनसम्म घर जान नहुने, किनभने घरमा चाहिँ परिवारलाई अब छिमेकीलाई अथवा इष्टमित्रलाई पनि जोखिम हुने भएर जुन नीति बनाएर चाहिँ लेक साइडमा होटेलमा राख्ने व्यवस्था गरिएको थियो त्यहाँ पनि झडप र विरोध भयो भन्ने कुरा आयो। अब यो कुराहरू पनि के हो त भन्दाखेरि हाम्रो जनसमुदायमा जस्तै हामीहरू अब शिक्षित वर्गमा पर्यौँ, कतिपय हाम्रो जनसमुदायहरू हुनुहुन्छ जसले चाहिँ टिभी पनि खोलेर हेर्नुहुन्न अथवा पत्र पत्रिकाहरू पढ्नुहुन्न, जसले सक्नुहुन्न या जसको पहुँच छैन, त्यो व्यक्तिहरूलाई त धेरै मिथ्याहरू पालेर उहाँहरू बस्नु भएको छ। त्यही भएर हामी सबैको कर्तव्य के हुन्छ त भन्दाखेरि हामीले त्यो व्यक्तिहरूको जिज्ञासा, उनीहरूले के सोचिरहेछन्, उनीहरूले चाहिँ के मनमा त्रास भए लिएर बसेका छन्, त्यो सबै कुराहरू चाहिँ हामीले वैज्ञानिक हिसाबले तथ्य सत्य हामीले उहाँहरूलाई बुझाउनु पर्यो। अब हुन त अब दुईटा टेलिकमले चाहिँ हैन फोन गरे पछि अब केही न केही त्यो सन्देशहरू त आइरहेछ, तर कता कता राज्यको चाहिँ त्यो जनचेतना जगाउने कुरामा चाहिँ राज्यको अझै पनि प्रयास चाहिँ अलि नपुग भएको हो कि भन्ने चाहिँ यो दुईटा घटनाहरूले पक्कै पनि देखाइराखेको छ। र त्यो त्यतातिर चाहिँ पहल गर्नलाई चाहिँ राज्यले केही कदमहरू उठाउनु पर्ने हो। हुन त म नेपाल चिकित्सक सङ्घ गण्डकी शाखाको अध्यक्षको हैसियतले मैले धेरै पटक मन्त्रीज्यूहरूसँग अब स्थानीय अब निकायहरूसँग चाहिँ मेरो भेट भयो। मैले चाहिँ ओडाको अध्यक्षज्यूहरूसँग पनि मिलेर धेरै जनचेतना जगाउनलाई चाहिँ मैले आफ्नो व्यक्तिगत हिसाबले पनि धेरै प्रयासहरू गरेँ। अब यो चाहिँ राज्यको लेभलबाटै अलि सशक्त रूपमा चाहिँ अब झन गर्नुपर्ने बेला आएको हो कि, किनभने 14,000 क्रस भइसक्यो। अब 15,000 भनेपछि त अबको अवस्था भनेको त हामीले हाम्रो जुन जनस्वास्थ्यको अवस्था छ, नेपालको स्वास्थ्य संस्थाहरूको अवस्था छ, हाम्रो जनशक्ति, हाम्रो बेडको सङ्ख्या, त्यो सबै हिसाबले हेर्दाखेरि चाहिँ अब हामीले धान्न नसक्ने सङ्ख्यामा चाहिँ यो कोरोना सङ्क्रमणको अवस्था पुग्न लागिसक्यो। मैले एउटा अध्ययन, विश्वको तथ्याङ्क र सबै मिलाएर अध्ययन गर्दाखेरि चाहिँ लगभग 15,000 सङ्ख्या पुग्दाखेरि चाहिँ हामीलाई आवश्यक पर्दाखेरि चाहिने बेडको सङ्ख्या चाहिँ हाम्रो नपुग्ने अवस्थामा हामी पुग्दा रहेछौँ। त्यो हिसाबले पनि अब हामी चाहिँ आफू नै सतर्क हुने र आफू बच्ने, आफ्नो छिमेकीलाई बचाउने, आफ्नो परिवारलाई बचाउने, यो कुरामा चाहिँ राज्य त्यो नभनिकन हामी सबै लाग्नुपर्ने अवस्था देख्छु मैले चाहिँ। अब अघिको सवालमा चाहिँ यो अवस्थामा स्कुल कसरी खुल्न सक्ला भन्ने प्रश्न थियो। अब त्यसमा चाहिँ पक्कै पनि अब हामीले नेपाललाई चाहिँ के सजिलो छ जस्तो मलाई लाग्छ, हाम्रो राज्यलाई पनि भन्दाखेरि जति पनि विश्वभरि जति पनि देशहरूले चाहिँ कोरोनालाई जसरी व्यवस्थापन गरे, जसरी चाहिँ केही ठाउँमा स्कुलहरू खुल्यो, अब बजारहरू मार्केटहरू खुल्दैछ, त्यहाँ उनीहरूले चाहिँ कसरी व्यवस्थापन गरेछ र सबभन्दा सफल भएको राज्य कुन हो, त्यो राज्यले गरेको अपनाएको तरिकाहरू अपनायो भने चाहिँ हामीले कुनै नीति नियम नै बनाउनु परेन कि। मैले त सरकारलाई त्यही भनेको सुरुदेखि नै। तर कता कता हामी चाहिँ हाम्रो नीति चाहिँ सायद कागजमा बन्यो तर व्यवहारमा हामीले चाहिँ लागू गर्न सकेनौँ कि। अहिले पनि हामी जस्तै म के अरे हस्पिटल जाने क्रममा बजारमा हेर्छु
बजारमा चाहिँ त्यति मानिसहरू एकदम निष्फिक्री भएर हिँडिराखेको देख्छु। अब कता कता मलाई दुःख चाहिँ के लाग्छ भने अब हामीले नबुझेको हौँ कि बुझ पचाएका हौँ कि अब के हो मलाई थाहा छैन। अब त्यही जनसमुदाय आफ्नो टोलमा चाहिँ लासको व्यवस्थापन गर्न ल्याउने क्रममा चाहिँ राज्यसँग लड्न जान तयार हुने, तर त्यही जनसमुदायहरू चाहिँ आफू जोगिने अरूलाई जोगाउने उपायहरू अवलम्बन गर्ने कुरामा चाहिँ हामी चुकिराखेको हामी देखिरहेछौँ। अब यो कुरामा चाहिँ हामीले बिल्कुलै के अरे हामी चुक्नु हुँदैन। झन् आजको दिनमा त हुन त जुन रेटमा आइराखेको छ त्यसमा त हामी झन् बिल्कुलै चुक्नु हुँदैन। डाक्टर साहब, मैले एउटा जिज्ञासा यहाँ समक्ष राख्न चाहेँ। अहिलेको वर्तमान अवस्थामा हाम्रो सोसल मिडियाले पनि मानसिकमा यस्तो अवस्थामा, यस्तो पेन्डेमिक अवस्थामा चाहिँ धेरै खालका तनावहरू चाहिँ दिइरहेका छन् होइन। मान्छेहरूले चाहिँ हेर्ने अनेक खालका चाहिँ भए नभएका चाहिँ त्यस्ता खालका चाहिँ कुराहरू चाहिँ सोसल मिडियामा ल्याइदिने र त्यसले चाहिँ हामी भौतिक वर्ग, हाम्रा विद्यार्थी, हाम्रा अभिभावकलाई चाहिँ जुन खालको प्रभावहरू पारेको छ त्यसले चाहिँ विक्षिप्त हुने अनेक खालका चाहिँ समस्याहरू चाहिँ हामीले झेल्न परेको छ, देख्न परेको छ। त्यसलाई के कसरी चाहिँ समाधान गर्न सकिन्छ, त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ, अब हजुर पनि एउटा महत्त्वपूर्ण पार्ट हो कि? बिल्कुल। अब यो विषयमा त हामी एकदम सुरुदेखि नै पोखरामा त हामी यो कोरोनाको लगभग सुरुको दिनहरूमा नै हामीले चाहिँ मिडियाको एकदमै ठुलो भूमिका हुन्छ है। र सुरुमा चाहिँ जुन किसिमले मिडियाले चाहिँ झन् भ्रम र त्रास फैलाउने कामहरू केही मिडियाको साथीहरूले गर्नु हुँदाखेरि चाहिँ हामीले उहाँहरूसँग बसेर पत्रकार साथीहरूलाई पनि सम्झाएर हामीले चाहिँ धेरै न्यूनीकरण गर्ने हामीले प्रयासहरू गऱ्यौँ। अस्ति भर्खरै पनि एउटा मिडियामा चाहिँ यो कोभिड हस्पिटल भनेर पश्चिमाञ्चल क्षेत्रीय हस्पिटललाई तोकेकोमा त्यसमा चाहिँ धेरै नै नकारात्मक कुराहरू प्रसार हुँदाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ सच्याउनलाई हामीले उहाँहरूलाई चाहिँ रिक्वेस्ट गऱ्यौँ। उहाँहरूले सच्याउनु भएपछि अब यो त अब कस्तो छ भने हामी सबैजना एकदमै संवेदनशील हुन पर्यो र हामीले चाहिँ सल्लाह दिनु पर्दाखेरि चाहिँ के छ भने हामीले सकेसम्म यो सोसियल मिडियाहरूमा चाहिँ हामीले के रोज्नु पर्यो त भन्दाखेरि एउटा या दुईटा मिडिया जुन चाहिँ विश्वास गर्न योग्य छ, हामीले त्यो दुईटा छानेर त्यसलाई मात्रै त्यो पनि बिहान एकपटक बेलुका एकपटक मात्रै हेरे पुगिहाल्यो। दिनभरि नै हेरेर बस्यो भने पक्कै पनि त्यसले चाहिँ झन् त्रास बढाउने काम बाहेक अरू केही पनि गर्दैन। अब हामीले मिडिया कर्मीहरू यहाँ कोही हुनुहुन्छ भने उहाँहरूको भूमिका एकदमै ठुलो हुन्छ। त्यही भएर तथ्य सत्य मात्रै ल्याउने र कुनै दुःखद घटना छ भने हामीले चाहिँ त्यो दुःखद घटनालाई एकदमै हाइलाइट गरेर त्यो म्युजिक पनि त्यस्तै किसिमको हालेर चाहिँ हामीले जसरी मिडियामा दिन्छौँ। अब हाम्रो मानव स्वभावै पनि कस्तो हुँदो रहेछ भन्दाखेरि अघि नै मैले भने नि जुन सुरुको दिनहरूमा जुन चाहिँ नकारात्मक सन्देश जाने खालको युट्युबमा चाहिँ कुनै मिडियाले चाहिँ राखेको अवस्थामा र सकारात्मक सन्देश राखेको अवस्थामा हामीले त्यो भ्युवरहरूको सङ्ख्या मैले हेरेको नकारात्मक कुराहरूमा चाहिँ भ्युवरहरू एकदमै धेरै हुने के फेरि। हजुर हजुर त्यही भएर हामी चाहिँ मानवीय संवेदना नबुझ्ने समाज पनि मनोविज्ञान रोगीको कारक तत्त्व हो कि? अब यसको त ठ्याक्कै विद्यालयमा त क्वारेन्टाइन छ, त्यहाँ बसेका मानिसहरूलाई कोरोना रहेछ भने कति दिनसम्म विद्यालयमा जानु हुँदैन।
निर्जीव वस्तुमा कति दिनसम्म रहन्छ कोरोनाको भाइरस। ओके, अब यो सवालमा चाहिँ के छ भने व्यक्तिमा यदि व्यक्तिमा छ भने त्यो त प्रष्टै भइहाल्यो, 14 दिन आइसोलेसनमा बसेपछि ऊ बाहिर निस्किन सक्छ भन्ने यो विश्व स्वास्थ्य सङ्गठनले नै भनेको कुरा भयो होइन। अब केही अपवादहरू हामीले सुन्यौँ पनि र होइन भए पनि, तर अब अपवाद भनेको अपवादकै रूपमा हुन्छ भने अब क्वारेन्टाइनमा बस्ने भन्ने बित्तिकै सबै कोरोना सङ्क्रमित नै हुन्छन् भन्ने छैन। उनीहरू सङ्क्रमित हुन् कि भनेर उनीहरूलाई चाहिँ समुदायबाट केही समयको लागि चाहिँ टाढा राख्नको लागि गरिएको क्वारेन्टाइनको व्यवस्था गरिएको कारण चाहिँ त्यो हो। अब स्कुलमा क्वारेन्टाइन छ भने पक्कै पनि अब राज्यले त्यो क्वारेन्टाइन नहटाइन्जेलसम्म त अब हामी त्यो विद्यालय सञ्चालनमा त आउँदैन होला। तर विद्यालय खाली भइसकेपछि सजिलै भनौँ न त्यो सजिलै त्यसलाई चाहिँ हामीले के भन्छ किट यो विभिन्न स्टेरिलाइजेसन टेक्निकहरू हुन्छ, एकदमै सजिलै त्यो लगभग 24 घन्टामै त्यसलाई चाहिँ खत्तम गर्ने, अथवा अहिले त अझै 1 घन्टामै पनि त्यो के अरे कीटनाशकहरू प्रयोग गर्ने चलन, त्यो खालको विधिहरू पनि आएको छ, स्प्रेहरू आएको छ। त्यसबाट त्यो जोखिम हुँदैन त्यहाँबाट त। सेनिटाइज गर्ने पनि उपाय एउटा हुन्छ होइन। अब अहिले यहाँहरूले चाहिँ साइन्स हाउसहरूमा जानुभयो भने त्यहाँ चाहिँ रुमलाई जस्तै हस्पिटलको रुमहरू हामीले आइसियुहरू अनि ओटीहरू चाहिँ बेला बेलामा सङ्क्रमण मुक्त गर्नलाई चाहिँ गरिने प्रक्रिया हुन्छ। त्यो प्रक्रियाहरू अपनाउन सकिन्छ। त्यसमा विभिन्न खालको टेक्निक हुन्छ। अहिले त 1 घन्टामै पनि त्यो सङ्क्रमण हटाउने चाहिँ विधिहरू आउँछ। अब त्यो कति पर्छ भन्ने हिसाबले हो। म जस्तै अब म 14 नम्बर वडामा गइरहेको थिएँ अस्ति, त्यहाँ चाहिँ अब दिनको एकपटक उहाँहरूले चाहिँ त्यो स्प्रे गर्नु हुँदो रहेछ। त्यो एउटा विधि भयो भने अब स्कुलको हकमा पनि अब त्यो विधिहरू अपनाउन सकिन्छ। दिनमा एकपटक स्टेरिलाइज गर्यो भने चाहिँ पक्कै पनि जोखिमलाई चाहिँ कम गर्न सकिन्छ। बाँकी केही समयपछि विद्यालय खुले पनि अभिभावक आफ्ना बच्चालाई विद्यालय पठाउन तयार छैनन्। झन् क्वारेन्टाइन राखिएका विद्यालयका शिक्षक कसरी हो। अब यो कुराहरू चाहिँ मैले अघि पनि भनिहालेँ, जनमानसमा भएको मिथ्याहरूले गर्दाखेरि चाहिँ यस्तो कुराहरू आउने हो। अब यसमा त हामी शिक्षकहरूले हजुर हामीले चाहिँ हामीले नै यो कुराहरू चाहिँ हटाउनलाई चाहिँ जनचेतना जगाउनलाई हामीले नै पहल गर्नुपर्ने हुन्छ। अब यो त जनचेतनाको अभावको कारणले मात्रै हुने कुरा भयो। अब मनोपरामर्शको कुरामा त अब मैले सधैँ के भन्ने गरेको छु भने अहिले हरेक विद्यालयले चाहिँ एउटा मनोपरामर्शकर्ता राख्नुपर्छ र विकसित देशहरूमा त्यसको सायद दरबन्दी मतलब त्यो त एउटा सायद युनिटै हुन्छ मनोपरामर्शको लागि। त्यो हिजोको पनि आवश्यकता हो भने अब आजको पनि आवश्यकता हो पक्कै पनि। र अब म कुनै व्यक्तिलाई चाहिँ मानसिक समस्या भयो कि भनेर हामीले कसरी बुझ्ने भन्ने कुरा अलिकति प्रश्न पार्न चाहन्छु। मानसिक समस्या भन्ने बित्तिकै हाम्रो ब्रेनले गर्न सक्ने केही क्षमताहरूमा चाहिँ आएको गडबडीले हुने कुरा भयो। यसमा चाहिँ 3वटा आयाम हुन्छ। एउटा भनेको चाहिँ कग्निसन अर्थात् हाम्रो सोच्ने क्षमता, अर्को भनेको कोनेसन अर्थात् हाम्रो व्यवहार, बाहिर देखिने व्यवहार हावभावको कुरा भयो। तेस्रो भनेको
अभिव्यक्ति अर्थात् हामी खुसी दुखी रिस यो जुन अभिव्यक्त हुन्छ हामीबाट यो तीनटा आयाम हुन्छ। हामीले चाहिँ के बुझ्न पर्यो भने यो तीनटा कुरामा यदि कुनै व्यक्तिमा अचानक वा बिस्तारै परिवर्तन आएर त्यो व्यक्तिको पहिलेको व्यक्तित्वभन्दा फरक किसिमको उसले चाहिँ व्यवहार गर्न थाल्यो, फरक किसिमको चाहिँ उसको सोचाइहरू हुन थाल्यो, फरक किसिमको चाहिँ उसको अभिव्यक्तिहरू हुन थाल्यो हैन। अब खुसी दुखी खुसी भयो भने एकदमै हौसिनी, रिसायो भने एकदमै रिसिनी अथवा दुखी भयो भने चाहिँ एकदमै लोसिनी। अब त्यस्तो किसिमले उसको व्यक्तित्वभन्दा धेरै नै फरक हुँदै गयो र उसले गर्ने दिनचर्यामा हैन ऊ हिजो त्यो व्यक्तित्व चाहिँ हिजोको दिनमा कस्तो हुन्थ्यो उसको दिनचर्या त्यसमा धेरै नै परिवर्तन आउन थाल्यो भने चाहिँ हामीले बुझ्न पर्यो कि यो गडबड भइरहेछ। अब केही प्रश्नहरू हजुर? त्यस्तो प्रश्न छैन। त्यो अघि एउटा प्रश्न छ सर, कोरोना संक्रमित 14 दिन क्वारेन्टाइन बसेपछि रोग नसर्ने हो डाक्टर साहब भन्नुभएको छ। अघि यसको उत्तर त आएको जस्तो लाग्यो। अर्को पटक पनि सरले अब अहिले विश्व स्वास्थ्य सङ्घले अथवा विभिन्न राष्ट्रहरूमा विज्ञहरूले निकालेको जुन यो इन्क्युबेसन पिरियड अर्थात् कोरोना संक्रमण भएपछि त्यो व्यक्तिमा कोरोना भन्ने बित्तिकै हामीले के बुझ्न पर्यो भने यो पनि अन्य जुन पहिला पनि हुने भाइरसहरूकै एउटा एक खालको भाइरस हो। कोरोना भन्ने भाइरस त पहिला पनि थियो, त्यही फ्यामिलीको त्यही प्रजातिको चाहिँ यो छुट्टै किसिमको निस्केको नयाँ भाइरस भयो। यसले पनि हाम्रो श्वास प्रश्वासमा अर्थात् हामीलाई जुन सिजनल हिसाबले रुगा खोकी लाग्छ त्यस्तै खालको सङ्क्रमण हो। यहाँहरूले पनि त्यो सङ्क्रमण हुँदाको हामी सबैलाई जीवनकालमा कहिले न कहिले रुगा खोकी लागि नै हाल्छ। त्यो रुगा खोकी लाग्दाखेरि चाहिँ एकपटक रुगा खोकी लागिसकेपछि लगभग त्यो हप्ता दिन 10 दिन अथवा धेरैमा 14 दिनभन्दा बढी नरहने भने जस्तै यो कोरोना भाइरस पनि को साइकल पनि एकपटक सङ्क्रमण भएपछि त्यतिमै सकिने र त्यसपछि अरूलाई रोग लाग्न उसको सङ्क्रमण त्यसपछि निर्मूल हुने त्यहाँ शरीरबाट हट्ने भएपछि उसले पक्कै पनि अरूलाई सङ्क्रमण गराउन नि सक्दैन र ऊ सङ्क्रमणबाट मुक्त पनि भएको हुन्छ। भनेपछि त्यो 14 दिनपछि चाहिँ उसले अरूलाई ऊ सङ्क्रमण मुक्त हुन्छ भनेर बुझ्नु पर्यो। अब विद्यालय खुलेको एक दुई दिन पढाइ सञ्चालन नगरी कस्ता क्रियाकलाप गर्दा ठिक होला भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भने सबै हरेक क्लासमा हरेक विद्यार्थीहरू उनीहरूको सोच, उनीहरूले बुझेको कुरा, उनीहरूले चाहिँ अनुभव गरेको कुराहरू त्यो कुराहरू सुनेर यदि कुनै बच्चाहरूमा चाहिँ ले मिथ्या पालेको रहेछ भनौँ न, उनीहरूले चाहिँ नबुझेको रहेछ अथवा गलत बुझेको रहेछ भने त्यो कुराहरू बुझाएर सत्य तथ्य चाहिँ उनीहरूलाई चाहिँ बुझाउनलाई हामीले एक दुई दिन त्यसरी चाहिँ बितायो भने राम्रो हुन्छ होला। आदरणीय निर्मल सरलाई मैले अब हामी करिब 10:11 को समयमा रहिरहेका छौँ र हामीसित 150-56 जनाबाट चाहिँ घटेर अहिले 84 जना रहनुभएको छ साथीहरू। अब मैले केही साथीहरूका जिज्ञासा छ भने त्यस्तो खालको अनुकूल कुनै दिन रहेछ भने सरलाई फेरि हामीले रिक्वेस्ट गर्नेछौँ। यहाँनिर एउटा सवाल एउटा क्वेसन रहेछ, यो कोरोनाको प्रभाव लगभग कति समयसम्म रहला डाक्टर साहब भनेर।
अब यो कोरोना भनेको चाहिँ हिजो अस्ति पनि भइराखेको भाइरसहरू मध्येकै भाइरस हो। अब यो त अब संसारबाट विलिन भएर जाने भन्ने त हुँदैन पक्कै पनि, तर अब योसँग हाम्रो लड्ने क्षमता हामीमा विकास हुँदै जान्छ र हामीले यसलाई चाहिँ जित्दै जान्छौँ भनौँ न। हरेक व्यक्तिमा चाहिँ के हुन्छ भने विगतको पनि यहाँहरूले इतिहास हेर्नुभयो भने कुनै बेला क्षय रोग आयो, त्यसको पनि ठुलो होइन, त्यसले पनि धेरैजनाको ज्यान लियो, तर त्यो पछि गएर चाहिँ त्यसलाई चाहिँ त्यसको विरुद्धमा खोप आयो, त्यसको विरुद्धमा औषधिहरू आउन थाले, त्यसपछि त्यसबाट हुने खतरा पनि कम हुँदै गयो। त्यस्तै अब हुन त मलाई त त्यति सम्झना छैन, तर अब कुष्ठरोग पनि अब पहिला कुष्ठरोग लाग्यो भने चाहिँ गाउँमै प्रवेश गर्न नदिने भन्नेदेखि लिएर त्यस्तो कुराहरू पनि हामीले सुनियो। तर अब अहिले कुष्ठरोग लगभग नभएको अवस्था अथवा हामीले सुन्न पनि छोडिसक्यौँ भने जस्तै। यो कोरोना भाइरस त हराउँदैन, तर यसको कहरबाट चाहिँ हामी बच्छौँ। अब त्यसको चाहिँ भ्याक्सिन आउला या कुनै ठोस उपचार आउला, त्यसरी चाहिँ हामी बच्दै जान्छौँ। अब रुगाखोकी लाग्ने जुन भाइरसहरू छ त्यो त यत्र त्यत्र अब छँदैछ, अहिले पनि छ भने त्यसैको समुदायमा एउटा कोरोना भाइरस, यो नोभल कोरोना भाइरस पनि हामीसँग रहिरहन्छ। यसमा डाक्टर साहब अब मलाई लागेको कुरा चाहिँ म दुईवटा कुराहरू हामीसँग जिज्ञासा राख्न चाहन्छु। एउटा यो लक्षण बिनाको कोरोना र एउटा लक्षण सहितको कोरोना, हजुर, यो विषयमा चाहिँ पनि धेरै चर्चा उठिरहेको एउटा परिस्थिति छ। र अर्को कुरा हजुरले अहिले जोड्नु भएको जुन एउटा उपचारको विधि छ, त्यो विगतमा जस्तो बिफर थियो, अनि त्यस्तै कुष्ठरोग थियो, र यस्ता चिजहरू चाहिँ पनि उपचारको विधिबाट होइन, अथवा इन्जेक्सनको एउटा इन्भेन्सनबाट या त्यस्तो चाहिँ आविष्कारबाट यो गइरहेको थियो भने अहिले अब हामीले यो मिडियाबाट हेर्दाखेरि अब विभिन्न देशहरूमा चाहिँ कुन उपचारका कुराहरू चलिरहेको, नेपालमा पनि यो यसको चाहिँ यस्तो बेलामा चाहिँ एकदम उत्साहवर्धक र उपचारमा यो औषधि प्रयोग गर्दाखेरि यसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने खालका चर्चाहरू चाहिँ सुनिएको अवस्था छ। यहाँको अध्ययनमा चाहिँ यस विषयमा केही जानकारी भएदेखि हामीलाई अलिकति सहज हुने थियो। अब जहाँसम्म मलाई लाग्छ अहिले ठोस अथवा विश्व स्वास्थ्य सङ्गठनले चाहिँ एप्रुभ गरेर यो विधि चाहिँ ठिक हो भनेर आइसकेको चाहिँ छैन, किनभने त्यो त अब अनुसन्धानकै क्रममा छ। अब तर विभिन्न देशहरूमा जस्तै मैले पनि नेपालमा चाहिँ के अरे एक किसिमको केही औषधि भनेर चाहिँ बाँडिराखिएको भन्ने कुराहरू पनि सुने, तर ती कुराहरू चाहिँ पुष्टि नभएका कुराहरू हुन् है। अब जस्तै हिजो अस्ति मात्रै मैले मिडियामा कतै देखेको थिएँ, अब पतञ्जलि रामदेव बाबाको के अरे त्यो जडीबुटीको के औषधि निस्केको भन्ने कुरा आयो, त्यसलाई पनि त्यो पनि खण्डन भएको अवस्था छ भने नेपालमा जुन आइरहेछ त्यो पनि पुष्टि नभएको कुराहरू हो होइन। हामी चाहिँ विश्व स्वास्थ्य सङ्गठनले एप्रुभ गरेर पुष्टि भएको र विभिन्न अध्ययनहरूले चाहिँ प्रभावकारी देखाएको चिजलाई मात्रै हामीले चाहिँ मान्नुपर्छ। अब यो बिचबिचमा जुन यो होइन जडीबुटीले अब हाँसोको रूपमा पनि यो 2-3 हप्तादेखि चाहिँ अब यो बेसारको कुराहरू आयो। यो चाहिँ अब के हो भने बेसार आफैमा कीटनाशकको काम गर्छ त्यसले, तर त्यसले कोरोनालाई नै मार्ने, कोरोनाको विरुद्धमा चाहिँ त्यही भएर हामीले चाहिँ के भयो? हजुर के साउन्ड हो र यो? मेरोबाट होइन हजुर, साउन्ड मात्र। ए सरी सर,
हजुर हजुर होइन अब यो विषयमा त हामीले भनौँ न अहिले एकदमै ठोस रूपमा चाहिँ कुनै औषधिहरू आएको त मलाई थाहा छैन होइन तर अब यो मलाई पनि धेरैले सोध्ने गर्नुभएको छ अब हाम्रै मैले हेरिराखेको बिरामीहरूले पनि अब त्यो टोलमा चाहिँ अहिले औषधि कोरोनाको औषधि भन्दै बाँडिराखेको भनेर पनि सुन्नमा आयो अब त्यो चाहिँ पुष्टि नभएको कुरा हो अब त्यसको प्रभावकारिता के हुन्छ अब थाहा छैन आशा गरौँ त्यसले नराम्रो चाहिँ नगर्ला राम्रो के गर्छ त मलाई थाहा भएन सचिवज्यू अब आजको कार्यक्रममा हाम्रो आमन्त्रित धन्यवाद आदरणीय प्रोफेसर डाक्टर निर्मल सर जो